टेबल माइक्रोसफ्ट वर्डको महत्त्वपूर्ण कमान्ड्सहरु मध्येमा टेबल पनि पर्दछ। कुनै पनि डाटालाई एउटा स्ट्यान्डर्ड फर्मेटमा राख्न पर्यो भने हामी टेबलको प्रयोग गर्दछौं। जस्तो मसँग स्टुडेन्टको नाम, एड्रेस, फोन नम्बर, डेट अफ बर्थ आदि विवरणहरु छन्, जुन विवरणलाई एउटा सिस्टमेटिक पाराले कम्प्युटरमा अथवा माइक्रोसफ्ट वर्डमा राख्नु छ भने त्यस्तो अवस्थामा टेबलमा राख्दछौं। टेबल भन्ने बित्तिकै डाटालाई एउटा स्ट्यान्डर्ड फर्मेटमा, एउटा स्ट्यान्डर्ड डिजाइनमा राख्नु, जसबाट त्यसलाई अध्ययन गर्नलाई र त्यसलाई पूर्ण डाटालाई चाहेको ठाउँमा हेर्नलाई सजिलो होस् भन्नको लागि टेबलमा डाटा राख्दछौं। बिना टेबलमा डाटा राखेर पनि काम गर्न चाहिँ सक्छौं, तर त्यसलाई हेर्न सजिलो हुँदैन, त्यसमा काम गर्न गाह्रो हुन्छ। त्यसैले टेबल के हो त भन्ने कुरा बुझौं। टेबललाई परिभाषा दिने हो भने द कम्बिनेसन अफ रो एन्ड कलम इज कल्ड टेबल भन्न सक्छौं। रो र कलमको कम्बिनेसनलाई हामी टेबल भन्छौं। टेबल हुनको लागि रो र कलम हुन जरुरी छ। अब के हो त रो भनेको, त्यसलाई हेरौं, र के हो त कलम भनेको, र अर्को सेलको बारेमा नि जान्न जरुरी छ। रो हरिजन्टल लाइन इज कल्ड रो मान्न सक्छौं। एउटा तेर्सो लाइनलाई हामी रो भनेर भन्दछौं। त्यस्तै अर्को छ कलम। भर्टिकल लाइन इज कल्ड कलम। अब अर्को छ सेल। सेल भनेको चाहिँ रो र कलम काटिएको भागलाई हामी सेल भनेर भन्दछौं, अथवा रो र कलम जोडिएको जुन भागलाई हामी सेल भनेर भन्दछौं। मिटिङ पोइन्ट अफ रो एन्ड कलम। मिटिङ पोइन्ट अफ रो एन्ड कलम। रो र कलम काटिएको भागलाई हामी सेल भनेर भन्दछौं। अब त्यसलाई क्लियरिफाई गर्नको लागि, स्पष्ट पार्नको लागि यहाँ एउटा म केही एउटा शेप ड्र गर्छु, जसबाट यहाँले रो र कलमको बारेमा प्रष्ट बुझ्नुहुनेछ। यो एउटा जस्तो यस्तो छ। ल यसलाई म राइट क्लिक गरेर कपी गर्छु, राइट क्लिक गरेर पेस्ट गरिदिन्छु। ल पेस्ट। ल अर्को बनाए मैले। ल यसलाई मैले के गरेँ भन्दाखेरि यहाँ पेस्ट गरेँ। ल यसलाई अर्कै बनाऊ, इन्सर्ट, यहाँ अर्कै शेप बनाउँछु म। ल यहाँ मैले दुईटा शेप बनाएको छु, जसको ब्याकग्राउन्डको कलर केही पनि छैन। त्यस्तै गरी यहाँलाई ब्याकग्राउन्डको कलर नो फिल गरिदिनुस्। ल हेर्नुस्, यहाँ मैले दुईटा शेप बनाएको छु। अब यो ठाडोलाई हामी के भन्छौं भन्दाखेरि यो कलम हो। यो जुन ठाडो छ यसलाई हामी कलम भनेर भन्दछौं। यसलाई म कलर गर्दिउँ, यदि बुझिएन भने जस्तो यसलाई म यस्तो गरिदिन्छु। यो के हो त? कलम हो। यो जुन ठाडोलाई कलम भनेर भन्दछौं। यो तेर्सोलाई हामी के भन्छौं? रो भनेर भन्दछौं। यो हरिजेन्टल छ, तेर्सो छ, यसलाई हामी रो भनेर भन्दछौं। र यो जुन भाग छ कहाँदेखि कहाँसम्म भन्दाखेरि जस्तो यो यहाँदेखि यहाँसम्म जुन भाग छ यसलाई हामी सेल भनेर भन्दछौं। यो सेल, यो भाग हाम्रो सेल हो। यो सेल चाहिँ मिटिङ पोइन्ट, रो र कलम जहाँ मिट भएको छ, जहाँ भेटिएका छन्, त्यो भेटिएको ठाउँलाई हामी के भन्छौं? सेल भनेर भन्दछौं। इन्टरसेक्सन पोइन्ट अफ रो एन्ड कलम, इन्टरसेक्सन पोइन्ट अफ रो एन्ड कलम एन्ड मिटिङ पोइन्ट भन्न सक्छौं। यो के त? सेल।
भनेपछि यहाँले रो पनि बुझ्नुभयो, कलम पनि बुझ्नुभयो र सेल पनि बुझ्नुभयो हैन। ल अब हामीले यसलाई टेबल एउटा यसमा एउटा टेबल ल्याउँ। म यहाँ बसेको छु, इन्सर्टमा जान्छु, त्यसपछि यहाँनिर टेबल छ त्यहाँ गएर क्लिक गर्छु। अब हाम्रो के त यो एउटा टेबलको फर्मेट छ। जस्तो यहाँ क्लिक गरे 1x1 भनेको चाहिँ यहाँ क्लिक गर्छु। ल एउटा रो, एउटा कलम, एउटा सेल छ। यहाँ यो टेबल हो कि होइन, अथवा यहाँ सेल छ कि छैन, यहाँ कोलम छ कि छैन भन्ने कुरा छ। यो टेबल हो, यहाँ भन्नुस् त। यसो हेर्दाखेरि कोलम टेबल होइन जस्तो लाग्छ, यो एउटा के जस्तो लाग्छ, रो जस्तो लाग्छ। तर यहाँ एउटा रो छ, एउटा कलम छ र एउटा सेल छ। किनभने यसलाई हामीले यसो गर्नुस्, यसलाई यसरी तान्दिनुस्, हेर्नुस्, यसैबाट कोलम बन्यो, एउटा बन्यो, हेर्नुस् त, एउटा कोलम। यसलाई म यसो गर्छु, अब यसलाई म यसरी तानिदिन्छु, यो रो भयो। भनेपछि एउटा रो, यो त एउटा रो र एउटा कोलम छ भने त्यो सेल हुन सक्छ, यो एउटा सेल पनि हो। भनेपछि एउटा टेबल हुनको लागि कम्तीमा एउटा रो र एउटा कोलम र एउटा सेल हुनु पर्दो रहेछ भन्ने कुरा हाम्रो माइन्डमा राख्नु पर्यो। यो एउटा टेबल हो। म यहाँ बसेँ। अब म फेरि यहाँ जान्छु, एउटा यहाँ क्लिक गर्छु। अब यहाँ यो एउटा के भयो, सेल भयो, एउटा रो भयो, एउटा कोलम भयो। अब यहाँ यस्तो गर्छु, यो कतिवटा कोलम छ भन्नुस् त, कतिवटा कोलम छ, एउटै कोलम छ, तर रो चाहिँ त्यहाँ कतिवटा छ, दुईटा छ। अब यहाँ हेर्नुस्, कोलम कतिवटा, एउटै, रो कतिवटा, तीनटा। म यो गर्छु, यो पनि एउटा टेबल। अब यहाँ अर्को टेबल मैले इन्टर गरेको, यहाँ एउटा रो, दुईटा रो, तीनटा रो, कोलम एउटा मात्रै कोलम, यसरी बुझियो। भनेपछि यो पनि टेबल। अब फेरि म इन्टर गर्छु, अर्को पनि म टेबल बनाउन चाहन्छु। इन्सर्ट, यहाँ जान्छु। अब यहाँ छु, एउटा, दुईटा, तीनटा, चारवटा। ल कतिवटा कोलम, एउटा, दुईटा, तीनटा, चारवटा कोलम, रो चाहिँ कतिवटा, एउटै। यो पनि टेबल। एउटा रो छ, कोलम कतिवटा छ, चारवटा छ, 1 2 3 4, चारवटा कोलम। सेल कतिवटा, एउटा, दुईटा, तीनटा, चारवटा। यसको सेल कतिवटा, एउटा, दुईटा, तीनटा। अब यहाँले क्याल्कुलेसन गरौँ, यो टेबल हो हैन। टेबलको लागि रो कतिवटा भन्नुस् त, रो एउटा, कमा, कोलम कतिवटा, कोलम कतिवटा, एउटा, सेल कतिवटा, एउटा। सेल इक्वल टु रो इन्टु कोलम भनेको रो इन्टु कोलम गर्दा कति भयो त भन्नुस् त, इक्वल टु 1 इन्टु 1 गर्दा कति भयो, 1 नै भयो। टेबल भनेको रो र कोलम गुणा गर्दा के हुन्छ, टेबल भयो। अब त्यस्तै गरी यहाँनिर रो कतिवटा, यो टेबल हो। ल रो कतिवटा, रो कतिवटा भन्नुस्, यो टेबलको एउटा, दुईटा, तीनटा, रो कतिवटा, तीनटा। कोलम कतिवटा, कोलम इक्वल टु एउटा। सेल कतिवटा, त्यसो भए रो र कोलम गुणा गर्दा सेल हुन्छ 3 इन्टु कति, 1 बराबर कति भयो त, 3। सेल्स पनि कतिवटै भयो, 3 वटै भयो। अब यसमा हेर्नुस्, यो एउटा टेबल। ल अब यो टेबलमा रो कतिवटा छ, एउटा छ। कोलम कतिवटा छ भन्नुस् त, 4वटा छ। सेल कतिवटा छ, 1 इन्टु 4 बराबर 4। सेल पनि कतिवटा भयो, 4वटा भयो। अर्को म टेबल बनाउन गइरहेको छु।
टेबल यहाँ हेर्नुस् इन्सर्ट त्यसपछि यहाँ जान्छु त्यसपछि यहाँ यति गर्दिन्छु ल ल अब यसको रो कतिवटा एउटा एउटा दुईटा तीनटा चारवटा रो कतिवटा चारवटा कमा कोलम कतिवटा एउटा र दुईटा कोलम कतिवटा दुईटा अब सेल कतिवटा रो र कोलम गुणा गर्ने 4 × 2 बराबर 8 वटा हो कि होइन हेर्नुस् 1 2 3 4 5 6 7 8 8 वटा सेल भयो यसरी हामी के गर्न सक्छौं सेल कोलम रो पत्ता लगाउन सक्छौं गणना गर्न सक्दछौं यो म यहाँ बसे यसरी हामी टेबल इन्सर्ट गर्न सक्छौं कतिवटा चाहियो त्यतिवटा अब यति बनाएँ यहाँ कतिवटा रो छ र कतिवटा कोलम छ हेर्नुस् यहाँ बसेर म इन्टर गर्छु ल अब भन्नुस् है अघि यहाँलाई कन्फ्युज हुन सक्छ टेबल रो कतिवटा गर्नुस् त 1 2 3 4 5 6 7 8 वटा रो हैन रो कतिवटा 8 वटा कोलम कतिवटा भन्नुस् त 1 2 3 4 5 6 7 8 9 10 वटा कोलम सेल भनेपछि 80 वटा होइन त 8.80 वटा सेल यसरी हामी के गर्न सक्छौं काम गर्न सक्दछौं टेबलमा अब मलाई 80 वटा भन्दा बढी सेल बनाउनु छ अथवा रो 8 वटा भन्दा बढी कोलम 8 वटा भन्दा बढी गर्नु पर्यो भने के गर्ने भन्ने कुरा छ त्यसको लागि के त इन्सर्टमा जाने अब यहाँ जाने त्यसपछि यहाँ के छ यहाँबाट पुगेन रे अब यसलाई के गर्ने भन्ने कुरा छ पुगेन रे त्यसको लागि यहाँ तल छ हेर्नुस् त इन्सर्ट टेबल भन्ने बक्स छ यहाँ कमान्ड छ यसबाट हामीले के त नम्बर अफ कोलम्स हामी यहाँ टाइप गर्ने नम्बर अफ रोज मानौ 100 वटा चाहियो 100 वटा गर्दिन्छु भनेपछि यहाँ 400 वटा सेल भयो हामीले ओके गरौँ 100 वटा रोहरु बनेको छ हेर्नुस् त यसरी हामी कतिवटा चाहियो त्यतिवटा बनाउन सक्दछौं सेट गरेर यो भयो अब यसलाई यहाँ बसे इन्टर गर्छु इन्सर्ट अब टेबलमा विभिन्न फंक्सन्सहरु छन् यो कतिवटा चाहियो त्यतिवटा हामी के त यहाँ नम्बर अफ कोलम्स र नम्बर अफ रोज दिएर हामी यहाँ राख्न सक्दछौं अहिलेलाई यति नै बाँकी अर्को क्लासमा हेरौं